एकैछिनमा सेयर गर्नु पर्यो अब स्क्रिन। ल म चाहिँ के पुगिरहेको थिएँ भनेपछि तपाईँहरूलाई चाहिँ तराईमा हुने चाहिँ दाइजो प्रथाको एउटा समस्याको बारेमा एउटा रिसर्च आर्टिकल लेख्नु पर्यो भने तपाईँले अब रिसर्च गरेर नै लेख्नुपर्ने हुन्छ। त्यो आर्टिकल लेख्ने कुरा बताउँदै थिएँ। अब रिसर्च गर्ने तरिका पनि फरक हुन सक्छन्। म तल तपाईँलाई बताउँछु कस्तो कस्तो तरिकाले रिसर्च हुन्छ भनेर। अब यहाँ चाहिँ म के पुगेको थिएँ भनेपछि सुरुमा हाम्रो प्रब्लम भइसक्यो, त्यही दाइजो सम्बन्धी प्रब्लम, रिसर्च क्वेसन त्यहाँमा भएको चाहिँ अब त्यो दाइजो प्रथाले गर्दाखेरि जति पनि नकारात्मक परेका जति पनि समस्याहरू छन् तिनीहरूलाई नियन्त्रण कसरी गर्ने भन्ने किसिमको चाहिँ एक किसिमको हाम्रो रिसर्च क्वेसन भन्यो। अब कसरी गर्ने भनेपछि विकल्पहरू पनि त आउला नि त, यसरी यसरी गर्ने हो। त्यो कसरी गर्नको लागि त्यो दाइजो चाहिँ अब दाइजो प्रथाबाट हुने जति पनि विभिन्न किसिमका नकारात्मक असरलाई चाहिँ कसरी समाधान गर्ने भन्ने क्वेसन भयो। त्यो गर्नको निम्ति हामीसँग उद्देश्यहरू हुने भयो। हामीले के गर्ने, अब त्यहाँ सरकारले चाहिँ अब एकदमै कानुन बनाएर हुन्छ कि त्यो दाइजो प्रथामा विभिन्न किसिमले चाहिँ अरूलाई चाहिँ यातना दिएको, अरूलाई दुःख दिएको खण्डमा चाहिँ सरकारले चाहिँ एकदमै कानुन बनाएर चाहिँ कडा कानुन बनाएर त्यहाँ त्यसरी हुन्छ कि, अथवा त्यहाँको चाहिँ सामाजिक मूल्य मान्यतालाई राम्रोसँग बुझेर दाइजो प्रथालाई उनीहरू पटक्कै हटाउन चाहँदैनन् भनेर पनि त्यसमा पनि के किसिमको संशोधन हुन सक्ला नि त। सरकारले पनि अब गरिब मान्छेहरूले पनि आफ्नो मान्छेहरूको चाहिँ विवाह त गराउनु पर्ला। आफ्नो छोरीको विवाह गर्दाखेरि त्यस्तो अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ सरकारले राहतको किसिमले दिने, अब धेरै अब दाइजोको चाहिँ योभन्दा बढी दाइजो नहुने, यति यति किसिमको दाइजो दिने भनेर तोक्ने। अब बिस्तारै जो डिमान्ड हुन्छ, कसैले दाइजोमा अब 25 लाख 20 लाख मागेको पनि अब समाचार सुनिन्छ। त्यस्तो गर्ने मान्छेलाई कारवाही हुने, अब विभिन्न किसिमको डिमान्ड नराख्न पाइने, गाडीको बाइक चाहिने, त्यस्तो किसिमको सरकारले एउटा कानुनी रूपले जान सक्छ। अर्को त्यहाँको सामाजिक मूल्य मान्यतालाई बुझेर त्यहाँ चाहिँ राहत उपलब्ध गराउन सक्छ। तेस्रो कुरा के हुन सक्छ भने जनचेतना फैलाउन सक्छ। विवाह भन्ने कुरा त एकदमै सबैले चाहिँ दिनुपर्छ। विवाह भइसकेपछि यस्तो किसिमको कन्फ्लिक्ट भयो भने राम्रो कुरा होइन। विवाहमा यो प्रथा त्यति गतिलो प्रथा होइन। यो प्रथालाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ। बरु यसै प्रथाको नाममा अब दाइजो नै दिने हो भने पनि अब के कुरा दाइजो दिने त, यो डाइरेक्ट क्यास पैसा, यो धेरै सम्पत्ति अरूले चाहिँ डिमान्डको किसिममा नहुने कि अब राजी खुसी किसिमले चाहिँ यतिसम्मको विभिन्न अब केही राम्रा राम्रा कुराहरू आदान प्रदान गर्ने किसिमको हुनुपर्ने भनेर त्यो सिस्टमलाई पनि चेन्ज गरेर त्यसरी चाहिँ त्यो दाइजो प्रथाबाट हुने जति पनि त्यहाँ चाहिँ घटनाहरू हुन्छन्, अब आत्महत्या पनि गर्नु परेको हुन्छ, कसैलाई चाहिँ मारिदिएको पनि मर्डरसम्म पनि भएको हुन्छ दाइजो दिएन भन्ने न्युमा, अब कसैलाई चाहिँ कुटाइ पिटाइ खाएको हुन्छ हो। त्यस्ता समस्यालाई समाधान गर्नको निम्ति हामीले चाहिँ उद्देश्यहरू तयार गर्छौँ। मैले के भने उद्देश्यमा कानुनी उद्देश्य हुन सक्छ, जनचेतनाको उद्देश्य हुन सक्छ, सरकारले राहतको किसिमको प्याकेज गर्ने उद्देश्य हुन सक्छ। अब त्यहाँको स्थानीय मान्छेहरूसँग एउटा प्रोग्राम, त्यस्तो प्रोग्राम लन्च गरेर होइन विभिन्न किसिमले त्यसरी उद्देश्यहरू गर्छन्। अब त्यो उद्देश्यहरू गर्नको निम्ति के हुन्छ भनेपछि अब त्यही कुरालाई हामीले चाहिँ अब के अरे यो इन्ट्रोडक्सन परिचय दिँदाखेरि त्यही समस्यालाई चाहिँ विगतको कुरादेखि लिएर त्यो तराई जिल्लामाको अथवा पर्सा अथवा कुनै पनि एउटा सिराहा सप्तरी कुनै जिल्लामा त्यहाँ भएको रीतिरिवाजलाई लिएर दाइजो प्रथालाई चाहिँ हामीले चाहिँ वर्णन गरिसकेपछि विगतका कस्ता घटना भए, त्यसले अहिलेको कस्तो परिवेश छ र तपाईँले स्टडी गरेको ठाउँको परिवेशसँग रिलेट गरेर त्यस्तो ठाउँमा कस्तो किसिमको चाहिँ अवस्था छ, कस्ता किसिमका घटनाहरू भएका छन् भन्ने कुरा चाहिँ हामीले इन्ट्रोडक्सनमा लिन सक्छौँ। हामी भन्न सक्छौँ कि सप्तरीको वडा नम्बर यतिमा अब तपाईँले तथ्याङ्क लिएर दाइजोबाट एकजना महिलाको चाहिँ यसरी चाहिँ अब उहाँका घर परिवारका मान्छेले चाहिँ हत्या गरेको भन्ने त्यस्तो त्यस्तो हामीले के गर्न सक्छौँ भने त्यो गभर्मेन्टको त्यहाँको निकायलाई एक किसिमले आधार मानेर आफ्नो परिचयमा चाहिँ त्यो सम्बन्धी त्यो विषय हामीले परिचय त्यसरी दिन्छौँ। मैले चाहिँ यो प्रब्लम बेस्ड मोडलको कुरा गरेँ। अब रिसर्च क्वेसन पनि बताएँ, त्यहाँमा भएको दाइजोलाई कसरी नियन्त्रण गर्नको निम्ति हामीले उद्देश्य पनि राखेँ। गभर्मेन्टले चाहिँ अब नीति बनाएर कानुन बनाएर हुन्छ कि जनचेतना फैलाएर हुन्छ कि राहत दिएर हुन्छ कि, अब हाम्रो औचित्य के छ, अब हाम्रो चाहिँ आवश्यकता के हो भनेपछि त्यो ठाउँमा चाहिँ अमानवीय गतिविधि नहोस्, महिलाले चाहिँ त्यहाँ चाहिँ ज्यादती नसहनु परोस्, महिलालाई चाहिँ त्यहाँ दुःख हुने किसिमको त्यो अन्त गर्नको निम्ति यो स्टडी अब अपरिहार्य छ।
त्यहाँमा भएको कति महिलाले चाहिँ दुःख पाइरहेका छन्, कस्तो किसिमकोसम्म दुःख पाइरहेका छन्, त्यो किसिमको लागि हाम्रो स्टडीको, हाम्रो अध्ययनको औचित्य रहेको हुन्छ। अब त्यसको लागि लिमिटेसन के हुनसक्छ भनेपछि तपाईँले त्यहाँ डाइरेक्ट गएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई चाहिँ अब त्यसको निम्ति धेरै पैसाहरू चाहिन सक्ला। तपाईँसँग अब त्यो स्टडी गर्दाखेरि एकैजना भन्दा धेरै विज्ञहरूको टोली चाहिन सक्ला। कसरी स्टडी गर्ने भन्ने त्यो सबै गर्दाखेरि विभिन्न किसिमका हुनसक्छ। अब तपाईँले चाहिँ अब स्टडी गर्दाखेरि अब भोलिको त एउटा रिजल्ट अथवा कन्क्लुजनमा निस्किनुहुन्छ। तपाईँले त एउटा ठाउँको स्टडी गर्ने हो, अरू ठाउँको पनि छुट्ला, होइन? त्यसले गर्दाखेरि तपाईँको रिजल्ट निकाल्नमा केही न केही च्यालेन्जहरू हुनसक्छ। एकदमै 100% एक्युरेट रिजल्ट नआउन सक्छ, किनकि तपाईँले एउटा ठाउँमा गरेको त्यही कुरा चाहिँ अर्को ठाउँमा पनि फरक किसिम मतलब सिमिलर भयो भने त्यही कुराले चाहिँ तपाईँले पुनः त्यो दाइजो प्रथामा हुने सबै कुराहरू त्यही आफ्नो एउटा सामान्य स्टडीले गर्न सक्नुहुन्न। त्यसैले चाहिँ तपाईँको स्टडी धेरै ठुलो नभएको, तपाईँको स्टडीको केही न केही क्राइटेरिया हुन्छ। यस्तो यस्तो किसिमको क्राइटेरियाका बावजुद पनि म स्टडी गर्दैछु भन्ने किसिमको चाहिँ त्यो बाधाहरू लेख्न सक्नुहुने भयो। जस्तै अब सामाजिक रूपले त्यहाँका मान्छेहरूले चाहिँ अब तपाईँलाई कोअपरेट नगर्न पनि सक्छन्। तपाईँलाई आर्थिक रूपले त्यो स्टडी गर्नको निम्ति बाधा पनि पुगेको हुनसक्छ। तपाईँलाई चाहिँ अब पर्मिसनदेखि लिएर धेरै कुरा हुन सक्छन्। अहिले स्टडी गर्ने हो भने त महामारी पनि छ। यस्तो यस्तो कुराले तपाईँको स्टडीमा बाधा पुर्याइरहेका हुन्छन् र तपाईँलाई चाहिँ एकदमै निचोडमा पुग्नको निम्ति तपाईँको स्टडी, अब हाम्रो स्टुडेन्ट लेभलको स्टडी एकदमै वृहत हुँदैन। हामीसँग विभिन्न स्रोतहरूको कमी भएको कारणले गर्दाखेरि पनि हामी एकदमै जस्तो स्टडी गर्नुपर्ने हो त्यो स्टडीमा हामीहरू त्यो रिजल्टमा नपुग्न पनि सक्छौँ कि। त्यही भएर स्टडीको टपिक कस्तो हुने त हाम्रो, अब हामीले चाहिँ स्टडीको टपिकमा प्रब्लम पायो भन्दैमा तराईमा चाहिँ के भन्छन्, के अरे दाइजो प्रथाको कारणले गर्दाखेरि के अरे मतलब त्यहाँ चाहिँ दाइजोले गर्दाखेरि समस्या निम्ति आएको छ। अब हामीले कस्तो स्टडी राखिदियौँ कि मैले चाहिँ म अध्ययन गरेर चाहिँ त्यो तराईको चाहिँ कस्तो उद्देश्यको साथ स्टडी क्यारी गरिदियौँ भनेपछि भएको त्यो सम्पूर्ण किसिमको प्रथा नै हटाइदिने, त्यो नियन्त्रण गर्ने। अब त्यो त हाम्रो लेभलको स्टडी पुग्दैन। किन पुग्दैन भनेपछि तपाईँलाई जान्ने बित्तिकै स्टडी गर्ने क्रममा पनि त्यस्तो गर्न त्यो न माहौल हुन्छ। सरकारलाई गर्न त गाह्रो कुरा भयो भनेपछि त्यो हाम्रो स्टडी लेभलको कुरा भएन। त्यही भएर हाम्रो स्टडी लेभलको स्टुडेन्टको स्टडी लेभलको चाहिँ टपिकको क्राइटेरिया कतिसम्म हुन सक्ने भन्ने कुरा भनेको हामीले त्यहाँ गएर सामान्य किसिमको तथ्याङ्क सङ्कलन गर्ने, त्यहाँ चाहिँ कस्तो कस्तो किसिमको समस्या हुन्छ, त्यो समस्याको लागि कस्तो किसिमको हामीले सुझाव दिन्छौँ भन्ने त्यस्तो सजेस्टिभ किसिमको स्टडीहरू, रिकमेन्डेसन दिने किसिमको स्टडीहरू हामीले कन्डक्टहरू गर्न सक्छौँ। अर्को कुरा लिमिटेसन मैले बताएँ, रिफरेन्स त दुईटै कुराहरूमा हुन्छ। अब मैले तपाईँलाई यो दुईटा कुराको बारेमा मोटामोटी तपाईँलाई थाहा भइसकेपछि म चाहिँ अब अर्को स्लाइडमा गएँ। अब तपाईँलाई हामीलाई चाहिँ अब त्यो हाम्रो एकैछिन है, मैले तपाईँलाई भनिहालौँ यो एसाइनमेन्टको इक्जाम्पल पनि दिन्छु। हामीले पब्लिक फाइनेन्सको जो फिस्कल पोलिसी सम्बन्धी जो हामीसँग भएको एसाइनमेन्ट छ त्यो पनि एक किसिमको आर्टिकल नै हो। अघि कमला दिदीले के भन्नु भइरहेको थियो कि भाइ तिमीले त यो प्रपोजलको कुरा बतायो भन्दाखेरि भनिरहेको थियो। अब त्यो प्रपोजल नै पछि गएर आर्टिकल, पछि गएर थेसिस हुने हो भनेपछि अब प्रपोजल र त्यो भन्छ आर्टिकलमा त त्यति धेरै फरक हुँदैन। प्रपोजलले कसरी गर्ने, यसरी गर्ने भन्ने कुरा बताउने हो, अनि त्यसपछि आर्टिकलले त्यो सबै रिजल्ट कन्क्लुजन सहित बताउने हो, होइन? किनकि अब एउटा कुरा अघि हाम्रो लोकल गभर्मेन्टको सरले भन्नुभएको छ, त्यहाँ स्लाइडमा गाइडलाइनमा त के पनि दिएको छ भने रिजल्ट पनि दिएको छ, डिस्कसन पनि दिएको छ, कन्क्लुजन पनि दिएको छ। अब हामीले स्टडी नै गरेको छैनौँ। हामीले प्रब्लम त आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि हामीले सबै कुरा गऱ्यौँ, तर हामी चाहिँ अब डाइरेक्ट अब घरमै बसेर रिजल्ट लेख्ने त स्टडी गर्दाखेरि त त्यसको कुनै न कुनै क्राइटेरिया होला। अब त्यही भएर हामीले चाहिँ यो पब्लिक फाइनेन्सको जो हामीसँग छ त्यो एउटा आर्टिकल हो, त्यसमा चाहिँ हामीले चाहिँ के अरे रिजल्ट भन्दाखेरि पनि सजेसन्सहरू पनि दिएका छौँ। त्यो हाम्रो एउटा सेकेन्डरी डाटाहरूबाट कलेक्सन गरेर एउटा आर्टिकल हो भनेपछि लोकल सेल्फ गभर्नेन्सको जो प्रब्लम बेस्डको मोडल मैले तपाईँलाई बतायो, त्यो प्रब्लम बेस्ड मोडलबाट आर्टिकल पनि हुन्छ। तर हामीलाई चाहिँ अब पब्लिक फाइनेन्सको सरले अहिले चाहिँ हामीलाई चाहिँ प्रपोजललाई पनि एउटा एसाइनमेन्टको रूपमा दिनुभएको छ। अब हामीले स्टडी कसरी गर्न सक्छौँ, मेथड हुन्छ दुईटा भन्दाखेरि पनि अब सामान्य तरिकाले दुईटा मेथड हुन्छ। एउटा चाहिँ हामी फिल्डमा गएर प्राइमेरी डाटा कलेक्सन गरेर स्टडी गर्न सक्छौँ। जस्तै तपाईँको जनगणना हुँदाखेरि के हुन्छ भन्दाखेरि जनगणनामा प्रत्येकको घर घरमा गएर क्वेसनियर सोधेर स्टडी गर्छ। अर्को स्टडी कसरी गर्छौँ भनेपछि
हामीले पनि यो पब्लिक फाइनेन्सको आर्टिकल लेखेको एक किसिमको स्टडी नै हो। तर त्यो कस्तो किसिमको स्टडी हो भनेपछि प्योरली हामीले सेकेन्डरी डाटामा गरेको स्टडी हो। तपाईँले चाहिँ हाम्रो चाहिँ हरि अधिकारी सरको एउटा चाहिँ अब यो पब्लिक एडमिनिस्ट्रेसनको एउटा आर्टिकल लेख्नु भएको छ। उहाँले आफ्नो एउटा स्टडी गर्नुभएको छ। त्यो स्टडी चाहिँ सम्पूर्ण स्टडी उहाँ चाहिँ कुनै पनि पब्लिक एडमिनिस्ट्रेसनको सेक्टरको प्राइमरी डाटाहरू कलेक्सन गरेर गर्नुभएको स्टडी होइन। तर सेकेन्डरी अरूहरूले चाहिँ प्राइमरी डाटा अरूले कलेक्सन गरेको डाटाबाट सेकेन्डरी डाटाबाट स्टडी गर्नुभएको छ। त्यस्तो स्टडी पनि मान्य हुन्छ। अब हामीले चाहिँ एउटा ब्याचलरमा कतिजनाले अब तपाईँले थेसिस गर्नुभएको छ भने एउटा स्टडी कस्तो हुन्छ कि प्राइमरी डाटा कलेक्सन पनि गर्ने, सेकेन्डरी डाटा कलेक्सन पनि गर्ने। हाम्रो मास्टर्सको थेसिस, ब्याचलरको थेसिस त्यसैमा हुन्छ। अब कसैको चाहिँ एकदमै प्राइमरी डाटामा मात्र कलेक्सनमा मात्र बेसिसमा पनि हुनसक्छ कुनै स्टडी। एउटा सामान्य ल्याबमा हुने स्टडी त उसले चाहिँ प्राइमरी स्याम्पलहरू लगेर अब यो भ्याक्सिनहरू बनाउने भन्ने कुरा त त्यो स्टडी गर्नु पर्यो भने पुरै प्राइमरी डाटाहरूमा मात्र कलेक्सन गरेर त्यहाँ अध्ययन गरेर केमिकलहरूसँग, ल्याबहरूसँग, एन्टिबायोटिकहरूसँग त्यो पुरै प्राइमरी डाटासँग हुनसक्छ। हाम्रो स्टडी भनेको कस्तो हुन्छ भने या त सेकेन्डरी डाटामा हुन्छ, जस्तो हामीले पब्लिक फाइनेन्सको एसाइनमेन्ट बनायौँ, हामीले नेटबाट हेऱ्यौँ, हाम्रो सरको बुकबाट हेऱ्यौँ, एउटा आर्टिकल तयार गऱ्यौँ, त्यो पनि एक किसिमको चाहिँ हाम्रो आर्टिकल नै बन्छ। हामीले त्यही आर्टिकललाई पनि एउटा राम्रो किसिमले लेख्ने हो भनेपछि त्यो आर्टिकल भोलिको दिनमा पब्लिस पनि हुनसक्छ है। फेरि त्यस्तो पनि हुन्छ। अनि अब लोकल गभर्नेन्सको हामीलाई चाहिँ के दिएको हो, प्रब्लम बेसिसको त्यसरी आर्टिकल पनि लेख्न सक्छौँ प्रब्लम बेस्ड मोडलमा। तर हामीले प्रपोजल हो भनेर बुझ्नु पर्यो। अर्को स्टडी अब हामीले चाहिँ मैले तपाईँलाई भनिहालेँ प्राइमरी डाटा र सेकेन्डरी डाटा दुइटैलाई चाहिँ मेथडहरू युज गरेर हामीले ब्याचलरको, मास्टर्सको थेसिस गर्ने गर्छौँ। सेकेन्डरी डाटाबाट हामीहरू आर्टिकलहरू जर्नलहरू हामीहरू के भन्छन् लेख्न सक्छौँ, राइट गर्न सक्छौँ र यहाँसम्म कि तिनीहरूलाई पब्लिस पनि गर्न सक्छौँ। सेकेन्डरी डाटाबाट लेखेको स्टडीको आर्टिकलहरू पब्लिस पनि भएको हुन्छ ठुलो ठुलो राम्रो साइटहरूमा है त। अब म तपाईँलाई चाहिँ अस्ति हाम्रो केशव सर हुनुहुन्छ भनेपछि उहाँले चाहिँ यही गाइडलाइन हिजो सोध्नु भएको थियो, हाम्रो हेम सरले पनि पठाउनु भएको थियो। तपाईँको बायाँ हाततिर लेफ्ट ह्यान्ड साइडतिर यो पिफाको बारेमा चाहिँ गाइडलाइन्सहरू दिएको छ। टाइटल लेख्ने भनेको छ, कन्सेप्ट अफ फिस्कल पोलिसी लेख भनेको छ, टाइप्स अफ फिस्कल पोलिसी लेख भनेको छ, अब्जेक्टिभ लेख भनेको छ 4 नम्बरमा, 5 नम्बरमा रोल अफ फिस्कल पोलिसी लेख भनेको छ, 6 नम्बरमा कन्सेप्ट भनेको छ, 7 नम्बरमा चाहिँ अब अब्जेक्टिभ लेख भनेको छ हैन। अब पिफाको आयो है फेरि फिस्कल पोलिसीको अब्जेक्टिभ भनेपछि अब हामीले लोकल गभर्मेन्टको एसाइनमेन्टलाई केलाउँदाखेरि अब के फरक छ? इन्ट्रोडक्सन त दुईटैको सेम नै छ। तपाईले हेर्नुभयो भने टाइटल त दुईटैमा टाइटल छ। दोस्रो नम्बरमा इन्ट्रोडक्सन पाउन सक्नुहुन्छ। त्यहाँ उता पनि अब पब्लिक फाइनेन्सको पनि तपाईले 2 नम्बरको कन्सेप्ट भनेको पनि त्यसलाई पनि इन्ट्रोडक्सनको रूपमा लिन सक्नुहुन्छ। तेस्रो नम्बरमा यहाँ प्रब्लम आयो, स्टेटमेन्ट अफ प्रब्लम आयो। अब यो दुईवटा राइटिङमा भोलि त हामीले चाहिँ यो लोकल अहिले प्रपोजल बनाउँदैछौँ, भोलि हामीले चाहिँ वास्तवमा चाहिँ स्टडी कन्डक्ट गर्नु पर्यो भने त्यसलाई त आर्टिकल पनि लेख्नुपर्छ अथवा हामीले एउटा पेपर पनि प्रेजेन्ट गर्न सक्छौँ होइन। त्यस्तो गर्ने हुनाले अब यो दुईटा फरक किसिमको मोडल हो। सुरुको मोडल भनेको हाम्रो क्लासिकल ट्रेडिसनल अथवा जर्नल मोडल हो भनेपछि यो सेकेन्ड किसिमको चाहिँ मोडल भनेको हाम्रो प्रब्लम बेस्ड आर्टिकलको मोडल अथवा प्रब्लम बेस्ड प्रपोजलको मोडल पनि भन्न सक्छौँ। अहिलेको लागि चाहिँ प्रपोजल नै हो, त्यो पछि गएर चाहिँ अब हामीले आर्टिकल अथवा त्यो हामीले चाहिँ थेसिसको रूपमा परिवर्तन पनि गर्न सक्छौँ। त्यसलाई स्टडी गऱ्यौँ भनेपछि यस्तो हुन्छ। अब यो यसमा चाहिँ तपाईले क्लास एटेन्ड गर्नुभएको थियो भनेपछि हामीलाई बुद्धिमान सरले के भन्नुभएको थियो, तिमीहरूले अहिले गर्दाखेरि लिमिटेसनसम्म मात्र गर, डिस्कसन कन्क्लुजन स्टडी कन्डक्ट गरिसकेपछि हुने कुरा हो भन्नुभएको थियो। अब यता त हामीले चाहिँ फेरि अब यहाँ चाहिँ कन्क्लुजन सजेसन त हामीले चाहिँ जर्नल मोडलमा गर्न सक्छौँ। किन गर्न सक्छौँ भने हामीले सेकेन्डरी डाटा लगेका छौँ। सेकेन्डरी डाटा लगिसकेपछि हामीले चाहिँ त्यो सेकेन्डरी मेथडबाट त्यहाँबाट एक किसिमको निचोडमा पुग्छौँ। अब यो स्टडी भनेको चाहिँ हाम्रो चाहिँ कुनमा बेसिस छ भनेपछि प्राइमरी र सेकेन्डरी डाटा दुईटैमा बेसिस स्टडी छ यो प्रब्लम वाला मोडलको स्टडी। अब हामीले सेकेन्डरी डाटाबाट मात्र हामीले एउटा कन्क्लुजनमा नपुग्न सक्छौँ, किनकि हामीलाई चाहिँ त्यहाँ प्रत्यक्ष गरेर चाहिँ अब तपाईले एउटा नगरपालिकाको लग्नुहुन्छ, त्यहाँ भएको चाहिँ अब हाम्रो हेम सरले बाल विवाह सम्बन्धी समस्या लग्नुभयो,
त्यहाँ जबसम्म उहाँ जानुहुन्न, त्यहाँ जबसम्म अध्ययन गर्नुहुन्न, तबसम्म उहाँ कुनै पनि कन्क्लुजनमा पुग्नुहुन्न। सेकेन्डरी डाटाले त त्यो उहाँले लगेको स्टडी एरियाको कन्क्लुजनमा पुगिने होइन नि त। त्यसैले हामीले यो यतापट्टिको लोकल गभर्नेन्सको वालाको स्टडीमा के गर्छौँ भने प्राइमरी फिल्डमा जानुपर्छ, डाटा कलेक्सन गर्नुपर्छ। सेकेन्डरी र प्राइमरी दुइटै डाटा आफै गएर र अरूको चाहिँ लिटरेचरबाट लिएर त्यसपछि मात्र हामी एउटा कन्क्लुजनमा रिजल्ट दिन सक्छौँ भनेपछि यो जर्नल मोडलको स्टडीमा सेकेन्डरी डाटाबाट कन्डक्ट गरेर हामी सिधै कन्क्लुजनमा पनि पुग्न सक्छौँ। जस्तै अब तपाईँले सुरुमा टाइटल लेख्नुभयो, रोल नेपालमा लेख्नुभयो, कन्सेप्टमा लेख्नुभयो 1930 देखि जेएम किम्सले चाहिँ फिस्कल पोलिसीको अवधारणा लेख्यो। त्यहाँ चाहिँ आर्थिक मन्दी भएर चाहिँ यो फिस्कल पोलिसी मोनेटरी पोलिसी फेल भएर यो अवधारणा आयो भनेर कन्सेप्टमा लेख्नुहुने भयो। टाइप्स अफ फिस्कल पोलिसीमा दुईटा फिस्कल पोलिसी लेख्नुहुने भयो, एउटा एक्सपेन्सनरी फिस्कल पोलिसी, अर्को कन्टेक्सनरी फिस्कल पोलिसी। एक्सपेन्सनरी फिस्कल पोलिसी भनेको त्यस्तो फिस्कल पोलिसी जसमा चाहिँ के हुने गर्दछ, जसमा चाहिँ तपाईँ रिसेसनको बेला अहिले कोरोना लागेको छ, आर्थिक मन्दी कम छ भने सरकारले आफ्नो चाहिँ सार्वजनिक खर्चलाई बढाउनु पर्दछ। हेलो, सुन्नु भइरहेछ, बुझ्नु भइरहेको छैन, केही छ भने भन्नुहोस् है प्रब्लम। सुनिरहेछ सर। ए ल, अब मैले तपाईँलाई टाइप्स अफ फिस्कल पोलिसीमा भन्दैछु। अब एउटा कन्टेक्सनरी, अर्को चाहिँ एक्सपेन्सनरी। एक्सपेन्सनरी भन्ने केही न केही कुरा त त्यसले एक्सपान्ड गर्ने हो। के एक्सपान्ड गर्ने हो भन्दाखेरि गभर्मेन्टको इन्कमलाई एक्सपान्ड गर्ने हो। त्यस्तो किसिमको फिस्कल पोलिसी अहिलेको जस्तो कोरोनाको जस्तो रिसेसनमा मन्दीको बेला काम लाग्छ। त्यो फिस्कल पोलिसीले सरकारले चाहिँ के गर्छ भने सरकारी खर्चलाई बढाएर निजी क्षेत्रलाई चाहिँ उठाउने काम, अर्थतन्त्रलाई चाहिँ अब मान्छेहरूलाई चाहिँ अब ट्याक्सहरू कम गर्ने काम, किनकि अहिले मान्छेले चाहिँ ट्याक्सहरू बढी पे गर्न सक्दैन। यस्तो किसिमको फिस्कल पोलिसीको बारेमा लेख्न सक्छौँ। अब अर्को कन्ट्र्याक्सनरी भनेको अब एकदमै महँगी बढ्यो, मान्छेहरूको हातमा पैसा बढी भयो, खर्च बढी गर्छ, त्यसैले गभर्मेन्टले ट्याक्स बढायो। त्यो पैसालाई चाहिँ त्यो फिस्कल पोलिसीको माध्यमबाट इन्ट्रेस्ट रेट बढाएर, ट्याक्सहरू बढाएर, त्यस्तो किसिमको पोलिसीहरूबाट त्यो भएको बढी पैसालाई, इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि के गर्ने भयो, गभर्मेन्टले कन्ट्र्याक्सन किसिमको चाहिँ कन्ट्र्याक्टरी फिस्कल पोलिसी एडप्ट गर्न सक्छ। अर्को रोल अनि भूमिका के हुन सक्छ त, फिस्कल पोलिसीको भूमिका के हुन सक्छ भनेपछि विभिन्न किसिमका टुलहरूले, जस्तै अब रिसेसनको बेला चाहिँ के गर्ने, सरकारी खर्चलाई बढाउने, अनि करहरूको प्रणाली कम गर्ने। अस्ति पनि करको विवाद आएको थियो। यहाँ अहिले कुनै पनि उद्योग धन्दा चलिरहेको छैन, मान्छेहरूले कसरी कर तिर्ने भन्ने किसिमको एउटा न्युजहरू तपाईँले सुन्नुभयो होला। अनि सरकारले आफ्नो निर्णय बदलेर करको लागि समय चाहिँ, कर बुझाउने समय चाहिँ पछि सारेको थियो। अब के भयो भन्दाखेरि एक किसिमले चाहिँ सरकारले आफ्नो लचिलो भन्ने पहिलेको डिसिजनमा, अब करहरू पनि अहिले सरकारले हत्त बढाउन सक्दैन, किनकि सरकारले त अहिले एक्सपान्ड गर्नुपर्ने छ। आफ्नो मतलब सरकारमा भएको ढुकुटीमा भएको पैसा एक्सपान्ड गरेर त्यो रिकभरमा ल्याउनु पर्ने छ। त्यो पैसा चाहिँ बढिसकेपछि, मार्केटमा पैसा बढी भयो भने त्यसलाई नियन्त्रण गर्नको निम्ति अरे कन्ट्र्याक्सनरी फिस्कल पोलिसी युज गरेर ट्याक्सहरू बढाउने, अनि त्यसपछि अनि विभिन्न कुराहरूमा ट्याक्स लगाउने, अनि त्यसपछि त्यसरी चाहिँ नियन्त्रण गर्न सक्छ। कस्तो किसिमको, कन्ट्र्याक्सनरी किसिमको फिस्कल पोलिसीले। अब रोल हो, त्यही रोलमा बताउँदै थिएँ है। अब त्यो के अरे स्कोपलाई चाहिँ कार्यक्षेत्र भन्छ नेपालीमा। त्यसको भूमिका त्यही हो। अब एकदमै मन्दी लागेको छ भनेपछि मन्दी लागेको बेला चाहिँ फिस्कल पोलिसीको कसरी प्रयोग गर्ने, मन्दी लागेको बेला अब विशेष तरिकाले एक्सपेन्सनरी फिस्कल पोलिसी गरेर गभर्मेन्टले चाहिँ अब करका दायराहरू, मतलब जो कर हुन्छ त्यो कर चाहिँ एकदमै नबढाउने, अनि कर चाहिँ एकदमै अब सीमित मात्रामा राख्ने, अनि त्यसपछि गभर्मेन्टले चाहिँ आफ्नो निजी क्षेत्रलाई, विभिन्न किसिमका क्षेत्रहरूलाई राहतका प्याकेजहरू दिने, त्यस्तो किसिमको चाहिँ नीतिहरू मतलब निर्माण गरेर अर्थतन्त्रलाई चाहिँ के गर्ने भूमिका हुन्छ, स्टेबल गर्ने भूमिका हुन सक्छ। विशेष तरिकाले तीन तरिकाको फङ्सनहरू हुन्छ। एउटा स्टेबलाइजेसन फङ्सन, अर्को डिस्ट्रिब्युसन फङ्सन, र अर्को के फङ्सन भनेपछि तपाईँको एलोकेसन फङ्सन। सरकारले चाहिँ के नीति गर्न सक्छ, अब विभिन्न क्षेत्रहरूमा प्राथमिकता गरेर, अब अहिलेको सबभन्दा ठुलो प्राथमिकता भनेको कोरोना रोग विरुद्ध चाहिँ अब हामीले चाहिँ विजय पाउनु, मान्छेको स्वास्थ्यलाई जोगाउनु भन्ने किसिमको अहिलेको प्राथमिकता भने सरकारले पैसा त्यो क्षेत्रमा बढी चाहिँ के गर्छ भनेपछि एलोकेट गर्छ, विनियोजन गर्छ। दोस्रो डिस्ट्रिब्युसन। अब त्यो हामीले चाहिँ अब कति मान्छेहरू समस्यामा परेका हुन्छन्, सरकारले के गर्नुपर्ने हुन्छ, फिस्कल पोलिसी यस्तो किसिमको प्रोग्राम बनाउनु पर्ने हुन्छ जसले गर्दाखेरि पीडित मान्छेहरू सबैलाई पनि के पर्न बाधा अप्ठ्यारो नहोस् भनेर राहतका प्याकेजहरू सबैलाई पुग्नको निम्ति सरकारमा भएको चाहिँ जति पनि रिसोर्सहरू, चाहे त्यो अब पैसाको हुनसक्छ, चाहे अरू सेवा सुविधाको हुनसक्छ, सबै मान्छेलाई पुगाउँदाखेरिको चाहिँ इकोनोमिक फाइनेन्सियल रिसोर्सेस पुगाउनको निम्ति डिस्ट्रिब्युसन फङ्सनको भूमिका पनि फिस्कल पोलिसीले खेल्छ। अर्को स्टेबलाइजेसन। अब
एकदमै अर्थतन्त्र अहिले ओह्रालो लागेको बेला छ अनि सरकारले आफ्नो ऋण पनि निकालेर विदेशबाट ऋण पनि निकालेर अहिले ओह्रालो लागेको अर्थतन्त्रलाई चाहिँ एउटा आफ्नो निश्चित सीमामा ल्यायो भनेपछि के हुन्छ भनेपछि त्यसले पछि आफै हुर्किन्छ, त्यो पछि माथि जान सक्छ। तपाईँले पहाडमा हावाहुरी आयो भनेपछि मकैको जो डाँठ हुन्छ त्यो चाहिँ मकैको बोट चाहिँ ढलेको हुन्छ, त्यसलाई चाहिँ पछि अब केही समयपछि त्यसलाई चाहिँ अब पछि त्यो चाहिँ अब सिधा भएर पछि त्यसले चाहिँ फल पनि दिन्छ। त्यस्तै अहिले ओह्रालो लागेको अर्थतन्त्रलाई सरकारले चाहिँ जोगायो भनेपछि त्यसले पछि चाहिँ प्रतिफल दिन्छ। प्रतिफल दिइसकेपछि सरकारले अब करको माध्यमबाट फाइदाहरू पाउने गर्दछ। त्यसरी चाहिँ जान सक्छ, त्यो चाहिँ भूमिका हुने भयो। अब त्यसको चाहिँ अब उद्देश्य के हुने भयो? मेन उद्देश्य त अर्थतन्त्रलाई चाहिँ के गर्न, स्थिर राख्नको निम्ति अनि मन्दीको बेलामा चाहिँ त्यो मन्दीबाट चाहिँ एकदमै अब स्थिर अवस्थामा आउनको निम्ति अनि हाम्रो चाहिँ आर्थिक वृद्धि गराउनको निम्ति अनि चाहिँ विभिन्न किसिमका यस्ता उद्देश्यहरू फिस्कल पोलिसीका वित्तीय नीतिका हुने भए। अनि त्यसपछि अब पिफा आयो। पिफा भनेको पब्लिक एक्सपेन्डिचर फाइनेन्सियल एकाउन्टेबिलिटी। अब यसको बारेमा तपाईँहरू अब पढ्न सक्नुहुन्छ, मैले तपाईँलाई जर्नल आइडिया दिएँ। अब यो सबै एक बाई टपिकहरू अहिले भन्न सकिँदैन, जर्नल आइडिया दिएँ। यो जर्नल आइडिया के को दिएँ भन्दाखेरि तपाईँले पब्लिक फाइनेन्सको जर्नल तरिकाले आर्टिकल कसरी लेख्ने भन्ने कुरा को बारेमा मोटामोटी जानकारी दिए। अब यसैलाई पब्लिक फाइनेन्सको आर्टिकललाई हामीले प्रब्लम मोडलबाट पनि गर्न सक्छौँ। प्रब्लम मोडलबाट कसरी गर्न सक्छौँ भन्ने एउटा हामीले चाहिँ प्रब्लम के छ त, हाम्रो नेपालमा रहेको वित्तीय नीति के को चाहिँ मतलब को सफल हुन सकेको छैन, यसलाई चाहिँ सफल पार्नुपर्ने, यो असफल वित्तीय नीति जस्तो हाम्रो देखिएको छ। नीतिहरू त हुन्छन् तर त्यो कार्यान्वयनमा पुगेका छैनन्। यो किसिमको प्रब्लम भयो हाम्रो के अरे वित्तीय नीतिको चाहिँ असफलता सम्बन्धी एउटा कुनै प्रब्लम राखेर त्यसरी बनाउन सक्नुहुने भयो। रिसर्च क्वेसन के हुने भयो त, कि कोरोना पछिको अथवा नेपालको चाहिँ जो के भन्छ इम्पोर्ट आयात भन्दा निर्यात भन्दा आयात बढी हुन्छ। हामी सबै सामान वस्तुहरू किनेर खाने गर्दछौँ, हामी चाहिँ एक किसिमले आत्मनिर्भर छैनौँ। कि नेपालको वित्तीय नीतिले यो नेपालको अर्थतन्त्रलाई चाहिँ व्यवस्थित गर्न नियन्त्रण गर्न सक्छ हालको वित्तीय नीतिले? अब वित्तीय नीतिले अहिले सकिरहेको अवस्था त हामी देखिरहेका छैनौँ। सकेन भने गभर्मेन्टले कस्तो किसिमको वित्तीय नीति गर्नु पर्ला, कस्तो किसिमको उद्देश्य राख्नु पर्ला जसले गर्दाखेरि हामी के गर्न सकौँ, हाम्रो चाहिँ अर्थतन्त्र ओह्रालो लागेको अर्थतन्त्र माथि होस्, हाम्रो चाहिँ जो अर्थतन्त्रमा चाहिँ अब 7% को वृद्धि हुने भन्ने अहिले 2.5% छ, अनि त्यो चाहिँ अब हामी चाहिँ बढाउन सकौँ। कसरी हामीले चाहिँ अब हाम्रो चाहिँ नीति तथा कार्यक्रम मार्फत चाहिँ हाम्रो यो 15 योजना मार्फत 10.3% को यो पाँचौँ यो अहिलेको योजनामा यो अहिले 75-76 देखि 80-81 को यो सरी है पञ्चवर्षीय योजनामा 10.3% को चाहिँ हामीले आर्थिक वृद्धि हासिल गर्ने हामीले लक्ष्य राखेका छौँ। अब यो अहिलेको वित्तीय नीतिले त हामीलाई चाहिँ त्यस्तो गर्न दिँदैन। कसरी गर्ने त? अब त्यसको लागि अब हामीले आत्मनिर्भर हुने, कृषिलाई चाहिँ अब वैधानिकीकरण गर्ने कि अब विभिन्न किसिमको चाहिँ हामीले चाहिँ आयातलाई कन्ट्रोल गर्ने कि हो, त्यस्तो उद्देश्यहरू राखेर हाम्रो चाहिँ वित्तीय नीतिलाई एउटा सफल वित्तीय नीति बनाउनको निम्ति त्यस्तो किसिमको उद्देश्य तय प्रब्लम क्रिएट गरेर त्यसको क्वेसन बनाएर त्यसको उद्देश्य राखेर त्यसको बारेमा हामीले अध्ययन गर्यौं भनेपछि त्यो हाम्रो के मोडलमा भयो, यो पब्लिक फाइनेन्सको चाहिँ हाम्रो जो आर्टिकल छ हामीले सामान्य सेकेन्डरी डाटाबाट गरेको मोडल चाहिँ केमा पुग्न गयो। अब हामीले प्रब्लम बेस गर्यो भने त हामीले जानु पर्यो सरकारी कार्यालयबाट तथ्याङ्कहरू ल्याउनु पर्यो, बटुल्नु पर्यो, यस्तो यस्तो भएको थियो अनि यो क्षेत्रमा यति घाटा छ, आयात यति कम छ, निर्यात यति कम छ, आयात यति धेरै बढेको छ, यो क्षेत्रको आयात बढेको छ। यी सबै कुराहरूलाई सन्तुलन मिलाएर बल्ल हामी के गर्न सक्छौं भनेपछि हामी चाहिँ यसरी चाहिँ वित्तीय नीतिलाई सफल वित्तीय नीति बनाउन सक्छौं। यस्तो यस्तो गर्यो भनेपछि त्यसपछि हामीले सुझाव अनुसार त्यसरी दिन सक्छौं। हामीले जर्नल ट्रेन्डको केमा चेन्ज गरिदियौं, पुरै प्रब्लम बेस वाला मोडलबाट पनि लेख्न सकिन्छ। अब प्रब्लम बेस वाला मोडललाई त मैले तपाईलाई वित्तीय नीतिलाई पनि त्यो प्रब्लम बेसमा ट्रान्सफर्म गरेर तपाईलाई बताइदिए भनेपछि यतातिरको मैले तपाईलाई त्यति धेरै बताउनु पर्दैन होला। अब यहाँ पनि म तपाईलाई सरसर्ती भनिदिन्छु, टाइटल लेखिन्छ, इन्ट्रोडक्सन त्यो प्रब्लमसँग रिलेटेड हुन्छ। तपाईहरुले केही न केही गर्नु नै भयो होला, एउटा प्रब्लम चुज गर्नु भयो होला। कसैले चाहिँ अब खानेपानीको समस्या, कसैले अब गुणस्तरीय शिक्षाको समस्या, अब मैले चाहिँ नीति कार्यान्वयनमा भएको समस्याको बारेमा लेखिरहेको छु। अब रिसर्च क्वेसन त्यो क्षेत्रमा के अब यति
नम्बर वडामा जस्तै किर्तिपुर नगरपालिकाको 8 नम्बर वडामा खानेपानीको समस्यालाई त्यहाँका भएका जनताको त्यो खानेपानी समस्यालाई चाहिँ समाधान गर्नको निम्ति के गर्नु पर्ला भन्ने किसिमको रिसर्च क्वेसन बन्ने भयो। अब त्यसको लागि चाहिँ त्यहाँ पाइपलाइनहरू जोड्नु पर्ने, विभिन्न किसिमका निकायहरूसँग समन्वय गर्ने। अब त्यसको गर्नको निम्ति अब हामीले कस्तो कस्तो किसिमको त्यसको स्टडी गर्नको निम्ति उद्देश्य कस्तो राख्न सक्छौँ एउटा विद्यार्थीको नाताले भन्दाखेरि त्यहाँ भएको चाहिँ कति मान्छेहरू चाहिँ वास्तविक तरिकाले पानीबाट पीडित भएका छन्। हामीले त अब त्यो गभर्नमेन्टको जस्तो उद्देश्य राखेर त्यो पूर्ति गर्ने, त्यो समस्या नै समाधान गर्ने त सक्ने होइन नि त। हामीले त एउटा सजेस्टिभ किसिमको स्टडी गर्ने हो। त्यसको लागि हामीले चाहिँ डाटाको रूपमा त्यहाँ भएको तथ्याङ्कहरू निकाल्न सक्छौँ, त्यहाँ भएका समस्याहरूको बारेमा चाहिँ हामीले बुझ्नको निम्ति अब्जेक्टिभहरू राख्न सक्छौँ। पानीको समस्याले के कस्तो किसिमको चाहिँ अब समस्या पारेको छ भने 2-3टा यस्ता अब्जेक्टिभ राखेर त्यसलाई चाहिँ अब सल्भ गर्नको निम्ति हामीले अब एउटा स्टडी गरेर अनि त्यो स्टडीबाट एउटा निचोडमा पुग्छौँ, रिजल्टहरू पनि पाउँछ। त्यो रिजल्टमा आइसकेपछि हामी चाहिँ यस्तो दिन सक्छौँ। अब त्यो ठाउँमा चाहिँ अब पानीको निम्ति अब सरकारले चाहिँ अब योजनाहरू ल्याउन सक्नुपर्ने हुन्छ, अब विभिन्न निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। हुनसक्छ त्यहाँ चाहिँ अब इनारहरू खनेर चाहिँ अब त्यो लुगा धुने यताउता पानीहरू इनारबाट युज गरेर अरू पानीहरू चाहिँ कहीँबाट अब किनेर त्यसरी हुन्छ कि त्यहाँको समस्यालाई समाधान गर्नको निम्ति एउटा स्टडी हामीले कन्डक्ट गर्न सक्छौँ। त्यसमा चाहिँ अब औचित्य, अब त्यहाँ पानीको समस्या छ, त्यो पानीको समस्या हटाउनु एक किसिमले चाहिँ त्यो हाम्रो स्टडीले चाहिँ केही न केही सुझावहरू दिनेछ, नीति निर्माताहरूलाई केही न केही कुराले हेल्प पुग्नेछ। एउटा स्टडी भयो भनेपछि एउटा आधार बन्छ, किनकि डाटाहरू स्टडीहरू स्ट्याटिक्सहरूलाई एउटा रिसोर्सको स्रोतको रूपमा पनि लिन्छन् भनेपछि हाम्रो स्टडीले हेल्प गर्छ भनेर हाम्रो एउटा त्यस्तो किसिमको चाहिँ आवश्यकता हाम्रो स्टडीको लेख्न सक्छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ अब लिमिटेसन के त, अब लिमिटेसन त्यहाँ चाहिँ अब हामीले स्टडी गर्दाखेरि पुरानो सेकेन्डरी डाटा पनि चाहिन्छ, त्यो एभाइलेबल हुन नसक्छ। हामीले चाहिँ त्यत्रो डाटा कलेक्सन गर्न हामीलाई चाहिँ अप्ठ्यारो पर्न हुनसक्छ। अहिलेको बेलामा म तपाईँलाई भनिहालेँ, अब अहिलेको अवस्थामा चाहिँ हामीले कुनै पनि स्टडी गर्दाखेरि एउटा लिमिट गरेको छ, कोरोनाले पेन्डेमिकले महामारीले लिमिट गरेको छ। अब म चाहिँ अगाडि बढेँ, सामान्य तरिकाले म तपाईँलाई चाहिँ दुईटा जर्नल मोडल र प्रब्लम बेस्ड मोडलको बारेमा मैले तपाईँलाई सामान्य जानकारी दिएँ। अब डुप्लिकेसी, प्लेगरिजम, यो चाहिँ नक्कल अथवा चोरी के हो भन्ने किसिमले चाहिँ म तपाईँलाई त्यसको बारेमा केही कुरा बताउँछु। हामीले चाहिँ अब स्टडी दिँदाखेरि साइटेसन किन दिनुपर्छ, रिफरेन्स किन दिनुपर्छ भन्ने कुरा चाहिँ म 2-3टा स्लाइडहरूमा चाहिँ त्यो लेखेको छु। अनि त्यसपछि हामी चाहिँ इन्ड गर्छौँ, त्यति धेरै टाइम लाग्दैन, अब 10-15 मिनटमा सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यसपछि हामी डिस्कस गर्न सक्छौँ। अब प्लेगरिजम र डुप्लिकेसी, नक्कलको बारेमा लेमेन भ्यू भनेको सामान्य मान्छेको भ्यू चाहिँ धारणा कस्तो हुन्छ भनेपछि द नोसन अफ कपिङ अर रिप्रोड्युसिङ द वर्क अफ एनदर इन अ क्लेडिस्टाइन म्यानर। यो भनेको के हो भनेपछि यो कस्तो किसिमको अवधारणा हो जसले चाहिँ अरूको चाहिँ कार्यलाई चाहिँ नक्कल गर्ने। 10 मिनट मात्र रहेछ, 10 मिनटमा सक्ने कोसिस गर्छु है त। अरूको कामलाई नकल गर्ने, अरूको कामलाई चाहिँ अझ उत्पादन गर्नुपर्ने र कस्तोमा यो क्लेडिस्टाइन म्यानर भनेको एकदमै लुकी छिपेर एकदमै सेक्रेट रूपमा चाहिँ अरूको कुराहरू यस्तो गर्नुलाई चाहिँ के बुझिन्छ, अरूको चाहिँ अनुमति बिना यस्तो लिनु भन्ने कुरालाई, अरूको चाहिँ कुराहरू कपी गर्नु, अरूको कुराहरूलाई फेरि उत्पादन गर्नुलाई चाहिँ प्लेजरिजम अथवा डुप्लिकेसी, चोरी नकल बुझिन्छ। यो भनेको कसले भनेको आवेन डिन भन्ने मान्छेले चाहिँ एउटा वाइपो भन्ने म्यागजिन हुन्छ, वाइपो भनेको के अरे वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन भन्ने युएनको एउटा विशिष्टीकृत संस्था हो। 15वटा संस्था मध्ये यसले मान्छेको मानवीय जो बौद्धिक सम्पत्तिको बारेमा हेर्छ, त्यसमा पब्लिस हुने यो आर्टिकलमा भनेको कुरा हो यो यस्तो कुरा। अब त्यो एउटा अक्सफोर्ड द न्यू सटर अक्सफोर्ड डिक्सनरीले के भन्छ भनेपछि टेक एन्ड युज अफ अदर्स ओन थॉटहरू, विचारहरू, लेखहरू, इन्भेन्सनहरू, अनि त्यसपछि अर्को पर्सनको चाहिँ त्यो मान्छेहरू आफूले चाहिँ युज गर्नु, प्रयोग गर्नु, लिटरल्ली वर्क आइडिया, अरूको चाहिँ कामहरू, अरूको चाहिँ विचारहरू र इम्प्रोपरली अर विदाउट एक्नोलेजमेन्ट पास अफ द थट्स वर्क इटिसी अफ एनदर पर्सन एज अन। अरूको विचारहरू अब मेरो आफ्नै हो भनेर उसलाई क्रेडिट नदिएर त्यसलाई चाहिँ अब त्यो आफूले लिनु भनेको चाहिँ के हो भनेर भन्दाखेरि यो अक्सफोर्ड डिक्सनरी अनुसार त्यो चाहिँ प्लेजरिजम अथवा डुप्लिकेसी अथवा नक्कल हो भनेर यसरी डिफाइन गरेको छ डिक्सनरीले है। मैले यो डिक्सनरीबाट सोर्स पनि दिएँ तपाईँले। अब के हो यो इथिकल नर्म स्ट्यान्डर्ड हो है। अब यसलाई चाहिँ एकदमै ठुलो क्राइमै
भन्दैनन्। मतलब ठुलो क्राइम भनेको एकदमै त्यो यस्तो गर्ने बित्तिकै सिधै झ्यापझुप समातेर जेलमै हाल्ने किसिमको त होइन। तर यो चाहिँ के भन्छ भने इट इज नट पर्सी भनेको यो आफैमा त्यस्तो किसिमको रुल अफ ल त होइन, एउटा रुल नै त ल नै होइन, ल ब्रेक गर्ने त होइन। तर यसले चाहिँ कुनै कन्डिसनमा चाहिँ अनलफुल के अरे बट इट क्यान बी अनलफुल इन सर्टन सर्कमस्टेन्सेस, कुनै पनि अवस्थामा यो चाहिँ गैर कानुनी हुनसक्छ। किनकि कुनै पनि मान्छेले चाहिँ कपिराइट गरेको कुरा तपाईँले नकल गर्नुभयो भने त त्यो त गैर कानुनी भइहाल्यो। अब सामान्य किसिमले तपाईँले कपी गर्दाखेरि सबै केसमा चाहिँ त्यो गैर कानुनी नहुन सक्छ। तर तपाईँले कपी नगर्नुपर्ने कपिराइट अन्तर्गत पर्ने कुरा तपाईँले छोडिदिनु भयो भनेपछि, नकल गरिदिनु भयो भने, उसको पर्मिसन सोध्नु भयो, उसलाई क्रेडिट दिनु भएन भनेपछि तपाईँलाई त्यो मान्छेले बकाइदा मुद्दा हालेर जेल लगेर तपाईँलाई चाहिँ त्योबाट भएको क्षति असुल्न सक्छ। अब त्यसको लागि उदाहरणहरू तपाईँ लिन सक्नुहुन्छ। ठुल्ठुलो सिङ्गरहरूको त्यही भर्जनको चाहिँ अर्को गाना उसको अनुमति बिना लिन सकिँदैन। कोका कोलाले बनायो भनेपछि कोका कोला जस्तै अर्को कसैले खोल्न सक्दैन। त्यही कलर भए पनि नाम चाहिँ फरक हुन्छ। कोका कोला एउटा ब्रान्ड हो, त्यही कोका कोला र पेप्सीको कलर एउटै भए पनि नाम फरक हुन्छ। नाम त्यत्रो ब्रान्डिङ हुन्छ। अरूले हामीले चाहिँ नेपालमा त्यही कोका कोला नामको नाममा नेपाली कोका कोला भनेर हामीले चाहिँ कुनै पनि एउटा पेय पदार्थ हामीले निष्कासन गर्न पाउँदैनौँ। त्यो भनेको गैर कानुनी हुन्छ। त्यही कारणले गर्दाखेरि लेखाइमा पनि अरूको विचार यसरी चाहिँ हामीले कपी गर्नुलाई चाहिँ के भन्छन् के अरे प्लेजियरिजम, डुप्लिकेसी, नकल गर्नु, चोरी गर्नु भन्ने किसिमले यसरी भन्छन्। यो अब आफैमा कस्तो भन्ने कुरा हुन्छ भने जस्तै भ्रष्टाचार चाहिँ एकदमै गैर कानुनी नै भयो, कानुनमा लेखेकै हुन्छ। तर जो भ्रष्टाचारबाट पाएको पैसा सम्पत्ति शुद्धिकरण त्यो दोस्रो किसिमको अपराध हुन्छन् भनेर जसरी भन्छन्, मोटामोटी रूपले बुझ्दाखेरि कपिराइटको भाइलेसन गर्नु चाहिँ प्रत्यक्ष रूपले के अरे त्यो चाहिँ ऊ नै भयो, के भन्छ अपराध नै भयो। प्लेजियरिजम गर्नु पनि सेकेन्ड स्तरको अपराध हो भनेर यसरी हामी बुझ्न सक्छौँ। अब कुनै पनि केसमा चाहिँ यो चाहिँ यसले चाहिँ अरूको चाहिँ कपिराइटको कपी गरेको केसमा चाहिँ यसले चाहिँ भाइलेसन पनि गर्न सक्छ। इन्टेलेक्चुअल प्रोपर्टी राइट, आइपिआर भनेको इन्टेलेक्चुअल प्रोपर्टी राइटको भाइलेसन गर्न सक्छ। यदि कसैको इन्टेलेक्चुअल प्रोपर्टी राइटको भाइलेसन भयो भने त्यसको क्षतिपूर्ति दिनुपर्छ, त्यसलाई कानुनी रूपले कारवाही हुनुपर्छ भन्ने वाइपो के अरे वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट जसको प्रधान कार्यालय जेनेभामा रहेको छ, त्यसले चाहिँ यस्तो कुराहरूको निम्ति विभिन्न किसिमको नियम नीति बनाउने काम त्यसले चाहिँ हेर्दछ। अब साइटेसन के हो, रिफरेन्स के हो? अब खासमा त मैले तपाईँहरूलाई चाहिँ सोध्ने विचार थियो तपाईँको धारणा अनुसार। अब साइटेसनलाई नेपालीमा उद्धरण भन्छन्। जस्तै एउटा माधव प्रसाद देवकोटाको एउटा के भन्छन् कविता छ, सुनका थैला हातका मैला के गर्नु धनले भन्ने। तपाईँले त्यसलाई कपी गर्नुभयो भने त्यसलाई चाहिँ कुनै ठाउँमा राख्नुभयो, माधव प्रसाद देवकोटाबाट कविताबाट उद्धरण भनेर लेख्नुहुन्छ, त्यो भनेको साइटेसन भयो। अनि त्यसको पनि तरिका हुन्छ, म तल देखाउँछु। रिफरेन्स भनेको के हो त, स्रोत पुरै साभार। मैले जस्तै स्रोत साभार भने एउटा पत्रिकाले एउटा सरकारी तथ्याङ्कबाट केही कुरा लग्यो अनि स्रोत साभार भनेर लेख्छ, मैले स्रोत साभार नेपाल सरकारको अर्थ मन्त्रालयको यो रिपोर्टबाट लगेको हुँ भन्ने कुरा। अब यो दुईटाको जरुरी किन पर्छ त, हामीले यो कुरा अर्को स्लाइडमा हेर्छौँ। वाइ भन्दाखेरि यहाँ मैले 5वटा विचार दिएको छु, अलि छिटो छिटो जान्छु किनकि अब हामीसँग 4 मिनट जति छ। एउटा कुरा, हामीले चाहिँ यो चोरी र नकलबाट बच्नको निम्ति हामीले चाहिँ साइटेसन दिन्छौँ। के आधार के भन्ने थियो, के अरे उद्धरण भन्ने रहेछ नेपालीमा, त्यो साइटेसन दिन्छौँ। अर्को कुरा किन दिन्छ भने नक्कल र चोरीबाट बच्नको निम्ति एकमा अरूले के अरे कपिराइट क्लेम पनि गर्न सक्छ। हामीले अरूको केही कुरा लेख चोर्यौँ भनेपछि अब अरूले उसले कपिराइट पनि क्लेम गर्न सक्छ, पुरा जस्ताको त्यस्तै चोर्यौँ भनेपछि। त्यही भएर यसबाट बच्नको निम्ति हामीले चाहिँ रेफरेन्स साइटेसन दिने गर्नुपर्छ, एउटा त्यो भयो। अर्को, टु फलो द प्याटर्न अफ इन्टरनेसनल राइटिङ स्ट्यान्डर्ड। अब अन्तर्राष्ट्रिय एउटा मान्यता हुन्छ। तपाईँले अब एक देशदेखि अर्को देश जानको निम्ति पासपोर्टै चाहिन्छ भन्ने त होइन नि त, तर एउटा अन्तर्राष्ट्रिय मान्यता बनाइदिएको छ, त्यो पासपोर्ट बिना चाहिँ कोही मान्छे अवैधानिक रूपले एक देशबाट अर्को देशमा जान सक्दैन। त्यस्तो गयो भनेपछि विभिन्न किसिमका सुरक्षाका इस्युहरू बढ्ने गर्दछन्। त्यसै कारणले गर्दाखेरि हामीले आर्टिकल लिटरेचर लेख्दाखेरि यो किसिमको प्याटर्न फलो गर्नु नै पर्ने हुन्छ, रेफरेन्स र साइटेसन दिनै पर्ने हुन्छ। अब यदि कोही मान्छेले भन्छ म त सबै कुरा आफ्नै विचारबाट गर्छु, यदि भन्छ भनेपछि त्यसको विचार चाहिँ मान्य हुँदैन। त्यो डकुमेन्ट चाहिँ भोलि तपाईँले पब्लिस गर्नुहुन्छ भने रेफरेन्स राम्रोसँग साइटेसन राम्रो दिएछ भनेपछि त्यो पब्लिस पनि हुँदैन। किन भनेपछि अर्को के को कुरा लागि भन्दाखेरि यो 3 नम्बरमा भनेको छ गिभिङ क्रेडिट टु वान हु फ्रम वेयर वी हेभ रिफर अर बोरो द मेटेरियल। अब
कोही मान्छेबाट तपाईँ सहयोग लिनु भइरहेछ, त्यो मान्छेलाई धन्यवाद नदिए अथवा त्यसलाई क्रेडिट नदिए त्यो त हाम्रो मानव भएको नैतिकताले नैतिक आचरणले पनि त्यो एकदम शोभामान कुरा होइन। त्यसैले उनीहरूलाई क्रेडिट दिनको लागि पनि हामीले चाहिँ के गर्नुपर्छ, साइटेसन र रेफरेन्स दिनुपर्छ। अर्को, टु मेक आवर राइटिङ ओरिजिनल एन्ड लेक्जिबल फर पब्लिकेसन, हाम्रो राइटिङलाई ओरिजिनल बनाउनको निम्ति एकदमै मौलिक बनाउनको निम्ति। अर्को कुरा, हामी चाहिँ पब्लिकेसन गर्नु छ भनेपछि त्यसमा चेक हुन्छ सफ्टवेयरले, यसले कति कपी गरेछ, यो कति के अरे अब उसको क्राइटेरिया हुन्छ 15-20% भन्दा धेरै कपी गयो भने त्यो सिधै रिजेक्ट हुन्छ हामीले कुनै ठाउँमा पब्लिस गर्नु पर्यो भनेपछि। अर्को, टु इभिडेन्ट अर प्रुभ द स्टेटमेन्ट, केही कुरा हामीले भन्छौँ त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब हामीले त स्टडी गरे हुँदैनौँ, हामीले सामान्य तरिकाले जे भन्यौँ त्यो भनेको कुरा त मान्ने हुँदैन। अब हामीले कोही मान्छेबाट लग्यौँ, अब जस्तै मैले भनिदिएँ नेपालमा चाहिँ एकजना के अरे भाइ रहेछ, मेरो रुममा पल्लो रुममा भाइ छ, उसको चाहिँ रिसर्च गर्दाखेरि ब्याचलरमा के लेखिदिएछ भनेपछि नेपालको जनसङ्ख्या चाहिँ 10 करोड छ भनेर लेखिदिएछ। अब 10 करोड कहाँबाट छ? अहिले त नेपालको जनसङ्ख्या त अब यो 2068 अनुसार त यो सेन्सस सिबिएस 2011 अनुसार 2 करोड भन्दा बढी भएन। अब के हुन सक्छन्, हाम्रा मनकलन्ती कुराहरू हुन सक्छन् के, त्यस्ता मनकलन्ती कुराहरू आउन सक्छ। त्यस्ता कुराहरूलाई के गर्नको निम्ति, रोकथाम गर्नको निम्ति ती कुराहरूबाट प्रिभेन्ट गरेर हाम्रा जति पनि भनाइहरू छन् ती भनाइहरूलाई चाहिँ एकदमै प्रुभ गर्नको निम्ति हामीलाई चाहिन्छ। जस्तै अब म भन्छु नेपालको जनसङ्ख्या 2 करोड 66 लाख छ, अब मैले भने हो होइन, यो भनेको त सिबिएस 2018ले भनेको कुरा मैले लिएँ अनि मैले भन्दाखेरि यो कुरा कसैले काट्न सक्दैन। अनि सिबिएसले त पुरा स्टडी गरे नै, एक एक गरेर एकदमै करेक्ट मेथडबाट स्टडी गरे हो, यसकारण उसको डाटा सही हुन्छ। त्यो डाटा मैले उसबाट पैँचो लगेर आफ्नो भनाइमा आफ्नो स्टडीमा राख्न सक्छु। यसरी चाहिँ मेरो भनाइ के भयो, प्रमाणित भयो। अब मैले चाहिँ त्यो दिएन भनेपछि अब यो पपुलेसनको केसमा त यताउता अब हामीलाई नेपालीहरूलाई थाहा हुन सक्छ, अब विदेशीको मान्छेलाई त थाहा नहुनु पनि सक्छ। अब साइटेसन दिने कुराहरू त्यस्तै भयो। सकुलमा भनेको थियो अलिकति, अब 1-2टा स्लाइड अझै बाँकी रहने जस्तो भयो। साइटेसन चाहिँ यसरी दिन्छन्, जस्तै सिबिएस भनेको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सलाई साइटेसन दिँदाखेरि अब मैले 2,66 करोड सिबिएसको अनुसार 2,66 करोड नेपालको जनसङ्ख्या छ भनेपछि सिबिएस कमा 2011 लेख्ने। अनि अब हामीले चाहिँ यो पब्लिक फाइनेन्सको यो आर्टिकल लेख्दाखेरि हाम्रो यो के अरे हरि अधिकारी सरको बुकलाई चाहिँ हामीले चाहिँ यो साइटेसन दिनु नै पर्ने हुन्छ, त्यहाँबाट हामीले लिया हुन सक्छौँ। धेरै स्टुडेन्टहरूसँग छ। हेम सर, हेलो, एकचोटि हजुरहरूले चाहिँ यो स्पिकर खोलेर बोल्नु हजुर। सर। यो अझ 1 मिनट, लेस देन 1 मिनट हुन लाग्यो। अब 2-3टा स्लाइड छ, के गर्ने सर? यतिकैमा स्टोर गर्ने कि होइन सर, यसलाई ब्रेक गरौँ नि त सर, होइन सबैजना बरु अरू दिनलाई फेरि उ गर्नको निम्ति? अब मसँग 1, 2, 3वटा स्लाइड छ, त्यसपछि त मैले यो कसरी कहाँबाट 11 बजिसक्यो विक्रम सर। आजलाई एन्ड गर्ने त सर? 10:30 हो। यही गरौँ सर। 45 भइसक्यो सर, म त मर्निङमा फेरि पढ्नु पर्ने। अब